नमस्कार। कार्यक्रम बडीगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीगाड गाउँपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो सारथी एफएम 107.4 मेगाहर्जले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथीको आफ्नै मोबाइल एप्लिकेशन radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडीगाड गतिविधि तपाईँ रेडियो सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि सुन्न सक्नुहुन्छ। आज हामी बडीगाड गतिविधिको 44औं अङ्कमा प्राविधिक साथी अनिश पाठक सँगै म कार्यक्रम प्रस्तुता तिलक मगर उपस्थित भइसकेका छौं। कार्यक्रम बडीगाड गतिविधिमा हामी बडीगाड गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रम, गाउँपालिकाले निर्माण गरेका नीति नियम र समग्र गाउँपालिकाको विकासका लागि गरिएका कामसँगै नागरिक अपेक्षा र चासोको विषयलाई समावेश गर्ने गर्दछौं। कार्यक्रमको यो संक्षिप्त जानकारी पछि अब लागू आजको विषयतर्फ। आज हामी बडीगाड गाउँपालिका वडा नम्बर 8 ले कोरोनासँग जुझ्न के कस्ता काम गरिरहेको छ, साथै कोरोना कहरका बीच आउँदो आर्थिक वर्षको लागि कस्तो योजना निर्माण गर्दैछ त, यो विषयमा जाने प्रयास गर्नेछौं। यस कार्यक्रममा हामीले गएको 36औं अङ्कबाट कोरोना विशेष अङ्कहरू प्रसारण गरिरहेका छौं। यस अन्तर्गत हामी गाउँपालिकाले कोरोनासँग जुझ्न गरिरहेको काम, भावी योजनाका विषयमा जानकारी सँगै वडाहरूले गरिरहेका गतिविधि समेत समावेश गर्छौं। श्रोता, अब हामी सबैभन्दा पहिले लागौ रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेलले तयार पार्नु भएको कोरोना कहरमा बडीगाड गाउँपालिकाको काम अरू पालिकाले पनि केही सिक्न पो सकिन्छ कि भन्ने विषयको सामग्री लिएर आउँदै हुनुहुन्छ सहकर्मी अनिश पाठक। अहिले सिङ्गो विश्व कोरोना कहरबाट गुज्रिरहेको छ। अर्थतन्त्रमा भारी गिरावट आइरहेको छ भने अहिलेसम्म अवलम्बन गरिएका अर्थव्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। संसार पिरोलिएको विषयमा नेपाल अछुतो रहने कुरै रहेन। नेपालमा चैत्र दोस्रो साताबाट सुरु भएको बन्दाबन्दी अहिले पनि चलिरहेको छ। यसको अन्त्य कहिले होला? उत्तर सायदै छैन। बन्दाबन्दीले कोरोना नियन्त्रणमा रहेको भन्दै गर्दा रोजगारीको सिलसिलामा भारत पुगेका र भारतबाट नेपाल आउने नागरिक बढेसँगै कोरोना सन्तास बढिरहेको छ। देशभर रहेका 753 पालिकाले आफ्नो तरिकाले भारतमा पुगेका आफ्ना नागरिकलाई उद्धार गरिरहेका छन्, तर उचित क्वारेन्टिन व्यवस्थापन गर्न भने चुकिरहेका छन्। नेपाल सरकारले कोरोना भाइरस सम्बन्धी क्वारेन्टिन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076 लागू गर्दै स्थानीय तहहरूलाई सही बमोजिम क्वारेन्टिन व्यवस्थापन गर्न निर्देशन गरेको छ। तर स्थानीय तहसँग सो क्षमता छैन। जस्तै मापदण्डले हरेक क्वारेन्टिनमा मेडिकल अधिकृत, स्वास्थ्य परिचारिका, प्यारामेड सहित जनशक्ति हुनुपर्ने भनेको छ। तर धेरै स्थानीय तहले मेडिकल अधिकृत, स्वास्थ्य परिचारिका देख्न पनि पाएका छैनन्। बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला, दीर्घरोगीहरूलाई क्वारेन्टिनमै छुट्टै व्यवस्था भनेको छ, तर त्यो अहिलेका क्वारेन्टिनमा देखिएका छैनन्। अहिले स्थानीय तहहरू कुन मोडलमा क्वारेन्टिन व्यवस्थापन गर्ने, कति क्वारेन्टिन आवश्यकता पर्ने लगायतको योजना बनाउन र कार्यान्वयन गर्न जुटिरहेका छन्, जुन आफैमा पर्याप्त छैनन् तैपनि पर्याप्त स्रोत र साधनको अधिकतम उपयोग गर्न लागि परेका छन्। यसैबीच बडीगाड गाउँपालिकाले गरेका प्रयास र उसले अपनाएका तरिकाको विषयमा हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। चैत्र दोस्रो साताबाट बन्दाबन्दी सुरु भएपछि देशभित्र विभिन्न स्थानमा समस्या परेका नागरिकलाई गाउँपालिका भित्राउन र सुरक्षित राख्न र घरमै एकान्तवासमै बसाउन प्रयत्न सुरु गरेको गाउँपालिकाले देश बाहिरबाट आएका नागरिकलाई उद्धार गर्दै गाउँपालिका भित्र विभिन्न स्थानमा तयारी गरेका एकान्तवासमा राख्ने काम सुरु गर्यो। निकै सन्तासमा भएका स्वास्थ्य कर्मी, सुरक्षा कर्मीहरूलाई विश्वासमा लिन पिपी, थर्मल गन, मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री सहित अगाडि बढेको गाउँपालिका राहत वितरणमा कठोर भन्ने नीति लियो। तत्कालै राहत वितरण गर्न नहुने पक्षमा रहेको पालिका चौतर्फी दबावपछि गाउँपालिका भर 585 परिवारलाई राहत वितरण गर्यो।
सुरुमा भारतबाट फर्किएका 171 नागरिकको आरडीटी परीक्षण गरेको पालिकाले दोस्रो चरणको रणनीति बनायो। विश्वमा कोरोनाको संक्रमणको गतिको आधारमा 32,000 बढी जनसङ्ख्या भएको गाउँपालिकामा 14,111 जना नागरिकलाई कोरोनाको लक्षण देखिन सक्ने, 2823 जनालाई अस्पताल भर्ना गर्नुपर्ने र 282 जनालाई भेन्टिलेटर चाहिने भएकाले समयमै सजग हुनुपर्ने निष्कर्ष गाउँपालिकाले निकाल्यो। सोही अनुसार औषधि सहित स्रोतले भ्याएसम्म तयारीमा लाग्न सुरु गर्यो। दोस्रो चरणमा भारतबाट अधिकतम 500 जना रोजगारी गुमेर फर्किन सक्ने र उनीहरूको लागि क्वारेन्टिन व्यवस्थापन गर्न 6 वटा विद्यालयमा सक्ने निष्कर्ष पुनः सफल हुन सकेन, किनकि गाउँपालिकाले भनेझै गरेर नागरिक नफर्की आफ्नै तरिकाले लुकेर फर्कदा केही चुनौती थपियो। सुरुमा हरेक वडा र टोलमा रहेका विद्यालयमा क्वारेन्टिन बनाउने तयारी गरेको पालिका क्वारेन्टिन व्यवस्थापन निर्देशिका र आफ्नै अनुभवले पछाडि हट्यो। आफ्नै अनुभव भनेको के थियो भने गाउँपालिकाले क्वारेन्टिनमा बस्न भनेका मानिस रातको समयमा लुकेर घरमा पुग्ने र बिहान आउने। त्यसपछि गाउँपालिकाले नयाँ योजना बनायो। निश्चित क्वारेन्टिन क्षेत्र तोकेर भारतबाट आउने नागरिकलाई कर्मैसँग व्यवस्थापन गर्दै जाने। त्यो गर्दा एक क्षेत्रको नागरिक अर्को क्षेत्रमा पनि पर्न सक्ने र सिंह व्यवस्थापन गाउँपालिकाले गर्ने। त्यो भनेको पालिकाभित्र मध्य पहाडी लोकमार्गको पहुँचमा रहेका केही विद्यालयमा मात्रै क्वारेन्टिन बनाउने, जस अन्तर्गत वडा नम्बर 2 को त्रिभुवन नमुना मावि, वडा नम्बर 5 को भानु मावि, खारा मावि, पौधेटारी आधारभूत विद्यालय, वेलफेयर आवासीय मावि, वडा नम्बर 6 को बुद्ध मावि र वडा नम्बर 7 को भीमगिठे माविमा अहिले क्वारेन्टिन सञ्चालनमा रहेका छन्। भारतमा रहेका नागरिक फर्कन थालेपछि गाउँपालिकाले वडा नम्बर 7 का अध्यक्ष कृष्ण गुरुङको संयोजकत्वमा राजन पाइजा र सूचना अधिकृत निशान अधिकारी रहेको द्रुत समन्वय समिति गठन गरी आवश्यक समन्वय गर्दै भारतबाट हिँडेका नागरिकलाई नाकामै गाडी पुर्याएर उद्धार सुरु गर्यो। सुनौलीमा एकजना सम्पर्क व्यक्ति तोकी कृष्णनगर र सुनौली नाकाबाट उद्धार गरिरहेको छ। यसरी एउटा बसमा ल्याएका मानिसलाई एउटा क्वारेन्टिनमा राख्दै हालसम्म 331 नागरिक क्वारेन्टिनमा रहेका छन्, जस अन्तर्गत 298 जना पुरुष, 3 जना बालिका, 8 जना बालक, 26 जना महिला मध्ये 1 जना गर्भवती समेत छन्। बालबालिका र गर्भवतीको लागि सहज कोठाको व्यवस्थापन गरिएको र परिवारसँग समन्वय गरी पोषणमा ख्याल गरिएको गाउँपालिकाले जनाएको छ। नागरिकको सही व्यवस्थापनको लागि स्वास्थ्य शाखा हेल्थ असिस्टेन्ट चुडामणी कणेलको नेतृत्वमा जनस्वास्थ्य निरीक्षक दिपेन्द्र केसी र ल्याब टेक्निसियन अनिता थापा रहेको केस इन्भेस्टिगेसन एन्ड कन्ट्र्याक्ट ट्रेसिङ टिम गठन गरी आवश्यक तयारी सुरु गर्यो। सुरक्षाको लागि प्रहरी जनशक्ति कम भएको भन्दै माथिल्लो निकायमा अनुरोध गरी जनशक्ति थप्ने काम पनि गाउँपालिकाले गर्यो, जस अनुसार अहिले सञ्चालनमा आएका क्वारेन्टिनमा कम्तीमा हेल्थ असिस्टेन्ट सहित 2 जना स्वास्थ्यकर्मी, 2 जना प्रहरी स्वयंसेवक सहित 24 घण्टा रेखदेख गरेको छ भने प्रत्येक क्वारेन्टिनमा बस्ने नागरिकको दैनिक स्वास्थ्य अवस्था जाँच्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ। पूर्ण मापदण्ड नभए पनि न्यूनतम झुल परिवारको समेत सहयोगमा बेड विस्तार सहित खानाको लागि मेस सञ्चालन गाउँपालिकाले गरिरहेको छ। प्रत्येक क्वारेन्टिनमा PPE, मास्क, सेनिटाइजर सहित खाना खुवाउने स्वयंसेवकको प्रबन्ध गरेको छ। सुरुमा केही असन्तुष्ट जनाएका स्थानीयले अहिले गाउँपालिकालाई पूर्ण रूपमा साथ दिएका छन्। गाउँपालिकामा आम नागरिकको सहयोगले आफूहरूलाई काम गर्न हौसला बढेको सम्बद्ध अधिकारीहरूले जनाएका छन्। स्थानीयले आफ्नो नजिकको क्वारेन्टिनमा गर्न सक्ने सहयोग गरिरहेका छन्। कतिपय व्यक्तिले गाउँपालिकाको विपद व्यवस्थापन कोषमा रकम जम्मा गरिरहनु भएको छ भने सामाजिक सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेका छन्। कतिले क्वारेन्टिनमा लाग्ने खाना खर्च बेहोर्ने घोषणा गरेका छन्। हालसम्म गाउँपालिकाभित्र 145 जनाको PCR को लागि स्वाब संकलन गरिएकोमा 39 जनाको रिपोर्ट आइसकेको छ, जस अनुसार 2 जनामा कोरोना पोजिटिभ देखिएपछि धौलागिरी उपप्रादेशिक अस्पताल बागलुङको आइसोलेसनमा उपचार भइरहेको छ। बाँकीको नतिजा नेगेटिभ आएपछि बडीगाडवासी हौसिएका छन्। क्वारेन्टिनमा बसेको 5 दिन पुग्न साथ PCR परीक्षण गर्ने व्यवस्था मिलाएको छ भने PCR जाँचमा कोरोना नेगेटिभ आएका नागरिकलाई 14 दिनसम्म क्वारेन्टिनमा राखी RDT टेस्ट गरी घर पठाउने कार्यक्रम तय गरेको छ।
अहिलेसम्म गाउँपालिकाले कोरोना कहरको लागि राहत समेत गरी 34 लाख बढी भुक्तानी दिएको छ भने हालसम्म 50 लाख भन्दा माथि खर्च भएको अनुमान गरिएको छ, जसका लागि गाउँपालिकाको पुँजीगत खर्च अन्तर्गतको रकमबाट काटिएको छ। प्रदेश सरकारको 5 लाख राहत कोषमा स्थानीयको सहयोग र पुँजीगत तर्फको वार्षिक कार्यक्रमबाट रकम कटौती गरी विपद कोषमा लगेर खर्च गरिएको छ, तर भौतिक विकासको बजेट भने काटिएको छैन। तालिम, भ्रमण लगायतका शीर्षकको बजेट काटिएर विपद कोषमा राखी खर्च गरिएको हो। बडीघाट गाउँपालिकाले क्वारेन्टिनमा खट्ने स्वयंसेवकहरूलाई गाउँपालिकासँग सम्झौता गराएर नियुक्ति पत्र दिएको छ। खाना पकाउने सुरक्षाकर्मी, स्वास्थ्य कर्मीको PCR जाँचको तयारी गरेको, एम्बुलेन्स चालकलाई प्रत्येक 15 दिनमा PCR जाँचको व्यवस्था गरेको सूचना अधिकारी थम्मन बहादुर रेशमीले जानकारी दिनुभएको छ। गाउँपालिकाभित्र भएका 2वटा एम्बुलेन्सलाई गाउँपालिकाले कोरोना अवधिको लागि आफ्नै मातहतमा लिई चालकलाई सरकारी चालक सरह हुने गरी नियुक्ति दिई 100% भत्ताको व्यवस्था गरी परिचालन गरेको छ। वडा नम्बर 1 का अध्यक्ष बोमबहादुर थापाको नेतृत्वमा खाद्यान्न व्यवस्थापन समिति, वडा नम्बर 3 का अध्यक्ष खडक पुनको नेतृत्वमा लकडाउन प्रभावकारी बनाउने समिति परिचालन गरेको छ। गण्डकी प्रदेशको समेत नाका रहेको वडा नम्बर 2 मा वडा अध्यक्ष ढाल प्रसाद शेरचन सहितको टोलीले प्रभावकारी काम गरिरहेको छ। गाउँपालिकाका अध्यक्ष सहित सबै वडा अध्यक्षहरू फिल्ममै खटिरहनु भएको छ भने प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण सुवेदी नेतृत्वको कर्मचारी, निरञ्जन यादव नेतृत्वको स्वास्थ्य कर्मी पूर्ण रूपमा कार्य सम्पादनमा खटिएका छन्। बन्दाबन्दीको समयमा पनि बडीघाट गाउँपालिकाका सबै कर्मचारी हाजिरमा छन् र निरन्तर काम गरिरहेका छन्। प्रत्येक कर्मचारीको कार्य विभाजन गरी कार्य भइरहेको छ। थप 200 जना क्वारेन्टिनमा राख्ने क्षमता तयारी गरिएको छ भने 1 हप्तामा 15 दिन पुगेकाहरूलाई क्वारेन्टिनबाट घर फर्काउने कार्य हुने भएकाले भारतमा रहेका नेपालीलाई घर फर्कन हतार नगर्न र सम्भव भएसम्म 1 हप्ता पछाडि फर्कन गाउँपालिकाले आग्रह गरेको छ। राहत वितरणमा कुनै फोटो सेसन नगरी कुपन प्रणाली लागू गरेको गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता घर घरमै पुगेर वितरण गरेको थियो। बडीघाटवासीलाई सञ्चारको माध्यमबाट सुसूचित गराउन सूचना सम्प्रेषण गरिरहेको छ। भौतिक विकासको कार्यलाई नरोकेको गाउँपालिकामा सञ्चालित योजनाहरू सामाजिक दूरी कायम गर्दै सञ्चालन भइरहेका छन्। योजना फरफारक सहित कामलाई द्रुतता दिएको गाउँपालिकामा 2 जनामा कोरोना संक्रमण देखिएपछि भने फरफारकलाई केही समय रोकिएको छ। यद्यपि 1 हप्तापछि पुनः सुचारू हुन सक्ने देखिएको छ। अहिलेसम्म कुल बजेटको 51% माथि भुक्तानी भइसकेको छ, जस अन्तर्गत पुँजीगत तर्फ 40% बढी भुक्तानी भइसकेको लेखा शाखा अधिकृत दिल्ली प्रसाद शर्माले जानकारी दिनुभएको छ। कयौं योजनाहरूको कार्य सम्पादन भएको र फरफारक मात्रै बाँकी रहेकाले बाँकी 1 हप्तामा भुक्तानी 70% पुग्न सक्ने गाउँपालिका स्रोतले जनाएको छ। कोरोना कहरसँग जुझ्दै गरेको बडीघाट गाउँपालिकामा नेपाल सरकारले तोकेका मापदण्डमा क्वारेन्टिनहरू सञ्चालन हुन सकेका छैनन्, तर राम्रो व्यवस्थापन गर्ने पालिकाभित्र बडीघाट गाउँपालिका पर्छ भन्दा अति सहयोक्ति हुने छैन। त्यसैले बडीघाट गाउँपालिकाले गरेको मोडल पनि कोरोना कहरबाट बस्ने एउटा उपाय हुन सक्छ। शुभकामना छ बडीघाट गाउँपालिकालाई कोरोना कहर जित्न सक्नेछ र सलाम छ सबै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि र सम्बद्ध सबैमा। यो थियो रेडियो सारथी स्टेशन म्यानेजर कमल पौडेलले जेठ 19 गते तयार पार्नु भएको सामग्री सहकर्मी अनिश पाठकले प्रस्तुत गर्दै हुनुहुन्थ्यो। ल त श्रोता, अब भने लागौ बडीघाट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष याम बहादुर श्रीसँग गरिएको कुराकानीतर्फ। कुराकानी लिएर आउँदै हुनुहुन्छ रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेल। तपाईलाई हार्दिक स्वागत छ रेडियो सारथीमा। धन्यवाद रेडियो सारथीका कमल सरलाई। अब तपाईहरू यति बेला निकै अब चुनौतीपूर्ण समयमा हामीहरू छौँ। यो चुनौतीपूर्ण समयमा कोरोनाको जुन कहर छ, यो सन्दर्भमा चाहिँ वडा नम्बर 8 मा पनि वैदेशिक रोजगारीबाट धेरैजना आउनु भएको छ। यद्यपि बडीघाट गाउँपालिकाले सबैजनालाई व्यवस्थापन गरेर खास गरी मध्यपाडी लोकमार्ग नजिकमा राखिरहेको छ। तपाईँको वडामा केही मानिस यो कोरोना संक्रमित देखिएर अहिले निको भएर पनि घर फर्केको अवस्था पनि छ। खासमा गाउँको सन्तास, गाउँको अवस्था कस्तो छ? एकदमै यो सबैलाई थाहा छ, विश्वव्यापी यो कोरोना भाइरसले गर्दाखेरि एकदमै चाहिँ विश्वव्यापी र त्यस्तै बडीघाट गाउँपालिका रन्जिकदिनी वडा नम्बर 8 मा पनि एकदमै कोरोना सम्बन्धी
एकदमै भयावह अवस्था त छैन, तर पनि त्यहाँका जनताहरू एकदम त्रसित छन् र यही अर्थमा हामीले भविष्यमा संक्रमित चाहिँ एक अर्कामा नसरोस् भन्ने तरिकाले हामीले चाहिँ यो अन्य बडियार गाउँपालिका वडा नम्बर 8 रन्सिङ बाहेक अन्य वडाहरूमा सिल गर्ने पनि गर्यौं र सुरुमा त हामीले एकदमै आवत जावतलाई पनि बन्द गर्यौं र अहिले लगभग चाहिँ हामीले लगभग चाहिँ यस कोरोना सम्बन्धी केही ज्ञानहरू प्राप्त हुने गर्दा वास्तवमा आफैमा नफैलिने र एक अर्काबाट नै सरुवा रोग जस्तो भएको कारणले गर्दाखेरि हामीले विशेष गरी विदेश मानव भारतबाट आउँदै गरेका हाम्रा गाउँका छरछिमेकी भाइ बहिनीहरूलाई पहिलो चरण त बडियार गाउँपालिकामा नै पहिलो चरण 14 दिनको क्वारेन्टाइनमा राखियो। बाँकी समय उहाँहरू सन्चो भइसकेपछि अथवा केही गएपछि घर गएर होम क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्नु भएको छ कि त्यहाँको स्कुलमा जाने केही गर्नु भएको छ? हजुर, हामीले अहिलेसम्म चाहिँ हाम्रो जम्मा भारतबाट भित्रिएका 19 जना हुन्। 19 जना मध्येमा एकजनालाई पोजिटिभ निक्लिएको थियो भने बाँकी नेगेटिभ निस्किएका मध्येलाई हामीले गाउँमा गएर गाउँ टोल शिक्षक अनि त्यहाँका सम्पूर्ण बुद्धिजीवीलाई हामीले भेला गर्यौं र के गर्दा उपयुक्त हुन्छ, होम क्वारेन्टाइनमा राख्दा उपयुक्त हुन्छ कि वा के गर्दा अलग्गै क्वारेन्टाइन बनाउन उपयुक्त हुन्छ भन्दै गर्दा उहाँहरूको घर परिवारले बात नै होइन, हामीले एउटा स्कुल होस् या घर होस् अलग उहाँलाई खाना व्यवस्था उहाँलाई वहीँ गर्ने र उहाँलाई केही नभएको 14 दिन चाहिँ 14 दिन छुट्टै राख्ने भनेर राखिएको छ र हामीले 14 दिन त नगरौं तर 10 दिन चाहिँ राखौं भन्ने गरेर हामीले मात्रै 3 जना आज 10 दिन हुँदैछ र आज तिनीहरू निकल्दैछन् भने एकजना जो पोजिटिभ निस्किएको थियो यो बागलुङ गएर नेगेटिभ निस्केर आइसकेपछि मात्रै अझै आजबाट अझै 10 दिनको लागि भनेर उहाँ चाहिँ स्कुलमै बसिराख्नु भएको। अब यसरी गाउँमा जुन भारत लगायत अन्य विभिन्न देशहरूबाट आइरहनु भएको छ र अझै पनि थपिन सक्नुहुन्छ, उहाँहरूको व्यवस्थापन त क्वारेन्टाइनहरूमा यहाँहरूले गरेको कुरा गर्नुभयो। अब उहाँहरू रोजगारी खोसिएर यहाँ आउनु भएको छ अथवा रोजगारी गुमेको छ, गाउँमा पनि अरू त्यस्ता धेरै मान्छेहरू हुन सक्नुहुन्छ र उहाँहरू जो चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो उहाँहरूको रोजगारी गुमिसकेपछि उहाँहरूको परिवारमा समेत अप्ठ्यारो पर्ने अवस्था छ। अब यसलाई नयाँ बजेटसँग जोडेर कसरी चाहिँ तिनीहरूको माग सम्बोधन गर्ने अथवा उनीहरूलाई रोजगार गराउन सक्ने अथवा केही सोच्नु भएको छ? एकदमै ठिक भन्नुभयो। यसलाई चाहिँ मैले समग्र रूपमा चाहिँ अब यिनीहरूलाई कुन व्यक्तिहरू भारतबाट आइराख्नु भएको छ र लगायत तेस्रो मुलुक विदेशबाट नै आउन सक्ने सम्भावना रहन्छ र उहाँहरूको मनोभावना बुझेर उहाँहरूलाई अब जस्तै अब बजेटिङको अब लगभग अब हाम्रो खाका बन्दैछ, अब सुरु हुँदैछ, यसैमा उहाँहरूलाई पनि समेट्नु पर्छ र उहाँहरूको सिप के हो र उहाँले के गर्दा ठिक हुन्छ भनेर उहाँलाई नै उहाँको इच्छा अनुसार र उहाँको सिप अनुसार र उहाँको चाहना के छ उहाँको मनोभावना बुझेर नै हामीले उहाँलाई रोजगार या केही दिनुपर्छ भन्ने मान्यता छ र उहाँलाई सँग बसेर नै छलफल गरेर अगाडि टुङ्गो लगाउने भन्ने सोच राखिरहेको छ। त्यस्तो चाहिँ सोचिरहनु भएको छ। अब अहिले चाहिँ एकदमै नयाँ बजेटको नजिक पनि छौँ, पुरानो बजेट सकिने बेला पनि भएको छ, अब असार नजिकै छ भनौँ न, असार त अब लागिरहेको छ। अहिलेसम्म विकास निर्माणका आयोजनाहरू चाहिँ कति सम्पन्न गर्नुभयो अघिल्लो वर्ष छुट्टिएको बजेटका आधारमा? एकदमै ठिक कुरा हो यो। यसमा लगभग मेरा पुराना बजेट जुन यो 76-77 को योजना थियो लगभग सिद्धिसकेको अवस्था छ र मात्रै यो क्वारेन्टाइन अथवा कोरोनाको कारणले गर्दाखेरि एउटा मात्रै बजेट 5 लाखको छ, त्यही मात्रै सम्झौता नभएको र त्यसलाई यथावत राख्ने भन्ने कुरो भएको छ। बाँकी सम्पूर्ण सिद्धिसकेको छ, मेरो मात्रै फरफार गर्न बाँकी छ भने अब नयाँ बजेटको अब सिलिङ अब गाउँपालिकामा आइराखेको छ। अब चाहिँ हाम्रो आज भोलि पर्सिबाट चाहिँ लगभग यसको बारेमा छलफलमा तयारीमा छ। त्यहाँबाट नै अब के कसरी बढ्ने र नयाँ चाहिँ बढ्दा अलि उपयुक्त रूपमा चाहिँ बढ्ने
भन्ने सोचाइ गरिरहेको छ। अहिले तपाईँहरू अब नयाँ बजेटको सन्दर्भमा सिलिङ गाउँपालिकामा आए पनि तपाईँसँग पुगेको छैन भन्नुभयो। तपाईँसँग पुग्यो भने अथवा नपुग्दै पनि तपाईँको प्राथमिकता चाहिँ के हुनसक्छ, के कुरालाई बढी प्राथमिकता दिनुहुन्छ? एकदमै यसमा पहिलो प्राथमिकता भनेको त अब जुन विदेशबाट बेरोजगार भएर कोरोनाको कारणले गर्दाखेरि फर्किनु भएको छ, प्राथमिकता उहाँलाई नै दिनुपर्छ भन्ने मान्यता। र दोस्रो जुन गत वर्षमा पनि हामीले लगभग धेरै चाहिँ यो नाकाबन्दी कारणले गर्दा नाना किसिमका जस्तै अन्न बालीहरू चाहिँ खेप्न नहुने अवस्था आएको कारणले गर्दाखेरि चाहिँ कृषिमा नै अलिक बढी जोड दिनुपर्छ भन्ने मेरो मान्यता र केही बचेका योजनाहरू छन् बाटा जोडिन बाँकी छन् र तिनी योजनाहरूमा पनि हेर्नुपर्छ भन्ने सोचाइ छ। अनि बडीगाड गाउँपालिकाको सबैभन्दा विकट गाउँहरू मानिने मध्येको एउटा गाउँ तपाईँको रणसिंह, जुन रणसिंहमा मोटर बाटोले अहिले पनि पूर्ण रूपमा छुन सकेको छैन अथवा केही छेउ छोइए पनि खास मध्यभागहरूमा पुग्न सकिरहेको अवस्था छैन। तपाईँको प्राकृतिक स्रोत र साधनको हिसाबले हेर्ने हो भने गाउँपालिकाकै सबैभन्दा बढी स्रोत साधन भएको मानिने ठाउँ जहाँ ढुङ्गाको खानीदेखि लिएर फलाम खानीहरू जो चाहिँ अहिले उत्खनन हुन सकेको छैन, यद्यपि त्यहाँबाट ढुङ्गाहरू चाहिँ निस्किरहेको अवस्था छ, त्यसलाई व्यवस्थित गर्नका लागि अथवा त्यसैबाट रोजगारी सिर्जना गर्नका लागि र त्यहाँ थप मोटर बाटोहरू पुर्याउनका लागि केन्द्र सरकारसँग अथवा अरूसँग केही मागहरू गरिरहने अथवा केही पनि गरिरहनु भएको छ कि अथवा तपाईँहरू यसैबाट पनि केही छुट्याउने अथवा केही गर्ने भनेर काम चाहिँ भइरहेको अवस्था छ? हाम्रो रणसिंह बडीगाड गाउँपालिका मध्ये मात्रै नभइकन बागलुङ जिल्लाकै सबभन्दा ठुलो खानी भएको ठाउँ रणसिंह कितिनी र त्यस मध्ये पनि एउटा विगत परेको चाहिँ रणसिंह कितिनी र त्यस मध्येमा अहिलेसम्ममा चाहिँ प्रदेश केन्द्र गरेर धेरै लगभग बढी मात्रामा चाहिँ प्रदेश र केन्द्रबाट बजेट आइरहेको अवस्था पनि छ र मात्रै अब हाम्रो फर्सा भन्ने रणसिंह कितिनीको भेरीखोर फलाखरको रणसिंह पुरानो गाउँ मध्येमा आउने वर्ष चाहिँ फर्सामा चाहिँ मोटर बाटो पनि पुग्ने सम्भावना देखिएको छ भने खानीको लागि चाहिँ बढी मात्रामा फलाम खानी र तामा खानी पनि हाम्रो पर्याप्त मात्रा भएको र तामा खानी परीक्षणको लागि चाइनिज टोली पनि आएर केही परीक्षण गरेको अवस्था र यसैमा पनि फलाम खानी हामीले नै बिल्कुलै त्यहाँ उत्पादन गरेर पनि देखायौँ र ढुङ्गा खानी। त्यसकारणले गर्दाखेरि यसको लागि हामीले केन्द्रबाट नै पहल भइरहेको छ र बाटाको लागि पनि पहल भइरहेको छ र हामीले गाउँपालिकाबाट नै पहल भइरहेको छ म्याक्सिमम गरेर। त्यसकारणले गर्दाखेरि एकदमै चाहिँ हामीले खानीलाई उपयुक्त रूपमा चाहिँ राज्यले ध्यान दिएपछि हाम्रो रोजगारीको लागि हाम्रो रणसिंह कितिनीवासीलाई त पुग्नुहुन्थ्यो नै, तर गाउँपालिकाबाट पनि त्यहाँ रोजगारको लागि सृजना हुने सम्भावना धेरै देखिएको छ। त्यसका लागि तपाईँहरूले ठोस केही काम भनेको अर्को वर्ष नै हुन सक्ने केही देख्नुहुन्छ? अर्को वर्ष हुनै पर्ने त मैले केही देख्दिनँ, तर तत्कालै गरेर सक्ने भनेको ढुङ्गा खानी हो। त्यसलाई चाहिँ टायल लगभग सामान्यतमा गइरहेको छ भने फलाम खानी र तामा खानीलाई चाहिँ समय गर्न सक्यो, तर ढुङ्गालाई चाहिँ थप व्यवस्थित केही गर्दै हुनुहुन्छ कि अहिले गरिसक्नु भएको छ? ढुङ्गाको लागि थप व्यवस्थित गरिएको छैन, तर आफ्नो व्यक्तिगत रूपमा चाहिँ उहाँहरूले टायल काट्ने र गर्ने गरिरहेका छन् र त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर यही वर्ष केही चाहिँ ढुङ्गा खानीलाई समेट्ने गरी काम र केही चाहिँ लेबरहरूलाई चाहिँ काम दिन सकिन्छ भन्ने र त्यसलाई चाहिँ प्राथमिकता राख्नुपर्छ भन्ने मान्यता गरिरहेको छ। त्यसले रोजगारी सृजनामा पनि पक्कै काम गर्नेछ। भर्खरै यहाँहरू यो विद्यालय समायोजनको सन्दर्भमा पनि निकै छलफलहरू पनि चलिरहेको छ। रणसिंह कितिनीमा खास गरी भौगोलिक दूरीका हिसाबले भएका विद्यालयहरू विद्यार्थी संख्याका आधारमा कम हुन सक्ने सम्भावना देखिन्छ अथवा थोरै विद्यार्थी भएर पनि स्कुलहरू चलिरहेको अवस्था छ, तर भौगोलिक दूरीका हिसाबले धेरै टाढा टाढा छन्। कसरी समायोजन गर्न सकिएला अथवा गुणस्तर वृद्धिका लागि के गर्न सकिएला भनेर केही सोच्नु भएको छ? एकदमै त्यहाँ हामीले भौगोलिक बनावट नियम शिक्षा नियमावली अनुसार त हाम्रो रणसिंह कितिनीमा विद्यालय चल्न नै सक्ने अवस्था छैन। भौगोलिक बनावटको कारणले गर्दाखेरि मात्रै त्यहाँ कुनै विद्यालयदेखि अर्को विद्यालयमा जानुको लागि केही नभएको 2 घण्टा लाग्छ भने उहाँ तिनी साना बच्चाहरूलाई म जानुपर्छ है भन्न पनि गाह्रो। अनि या त यसको लागि राज्यबाट नै एउटा ठोस निर्णय या त बस्ती स्थानान्तरण गर्न पाएदेखि त्यो राज्यले पहुँच पुर्याएदेखि मात्रै चाहिँ सम्भव छ, नै त भने रणसिंह कितिनी जस्तो ठाउँमा विद्यालयलाई समायोजन गर्न पनि गाह्रो छ। त्यहाँका विद्यालयका भएका 2टा भएन बच्चालाई शिक्षाबाट पनि वञ्चित गराउन नै गाह्रो। त्यसकारणले गर्दाखेरि किनकि त्यहाँ मोटर बाटोको पनि पूर्ण रूपमा पहुँच छैन, बस्ती चाहिँ निकै पातलो छ, त्यसलाई आवासीय विद्यालयको रूपमा विकास गरेर ती बच्चालाई आवासीय रूपमा राखेर पढाउन
सक्ने अथवा त्यस्तो विकास गर्न सकिने कुनै सम्भावना छ? हो, त्यसलाई मैले लगभग अहिलेकै बजेटमा केही समायोजन गर्नुपर्छ भन्ने सोच गरिरहेको हो र त्यसमा भौतिक पूर्वाधार नै भएको र कितनी माविलाई र होस्टेल पनि भएको, त्यसकारणले गर्दाखेरि अहिले उहाँहरूको अभिभावकहरूसँग बसेर आवासीय विद्यालय सुरुवात गर्नुपर्छ भन्ने चाहिँ मेरो अहिले प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ मेरो सोच पनि छ र अहिले कितनी माविलाई 4 कोठे भवन पनि उपलब्ध भएको कारणले गर्दाखेरि भवन पनि प्रशस्त मात्रामा भएको र त्यहाँ चाहिँ आवासीय विद्यालय होस्टेल पनि भएको कारणले गर्दाखेरि आवासीय विद्यालयमा पहिलो प्राथमिकता अहिलेकै बजेटबाट सुरुवात गर्नुपर्छ कि भन्ने सोच छ। तर समस्या के छ भने अहिले यो विश्वव्यापी कोरोना भाइरसको कारणले गर्दा बजेटको सिलिङ के हुन्छ भन्ने कुरो त्यहाँनिर नै अझै पनि बजेटको सिलिङको ओडाको बजेटको सिलिङ नआएको हुँदा यहाँहरूले पूर्ण रूपमा योजना बनाइसक्नु भएको छैन। अब तपाईँकोमा अर्को एउटा थोरै विषय कुरा गरौँ, जस्तै जडीबुटीको खानीको रूपमा पनि चिनिन्छ रणसिंह। ती जडीबुटीको प्रशोधन अथवा त्यसलाई उत्पादन अथवा त्यसलाई बजारीकरणका लागि केही गर्न सकिन्छ कि भनेर यहाँहरूले पहिलेदेखि कुरा पनि उठाउनु भएको थियो, घोषणा पत्रदेखि पछिसम्म पनि कुराहरू भए, अहिले त 3 वर्ष पुरा भइसकेको छ। त्यो काम चाहिँ केही भयो कि भएको छैन? एकदमै त्यो जडीबुटीको बारेमा हाम्रो रणसिंह तिनीमा देखिने भएका बुटाहरू मध्येमा कम्ती पनि लगभग 40% चाहिँ जडीबुटी नै त्यहाँ हुँदो रहेछ। त्यसकारणले गर्दाखेरि यसलाई मैले आफ्नैबाट के सोचेको भन्दाखेरि जडीबुटीमा त्यसलाई एकदम व्यवस्थापन गर्नुपर्छ है भन्ने चाहिँ मान्यता गर्दा गर्दै र अहिले सोचलाई अलिकता एउटा के भइदियो भन्दाखेरि त्यसलाई जडीबुटी त लगभग पर्याप्त मात्रामा बिक्री वितरण नै भइरहेको अवस्था र त्यसलाई एउटा मात्र के गर्न खोजेको भन्दाखेरि मैले त्यहाँ मात्र पर्याप्त मात्रा निकाल्नु भन्दा अघि जडीबुटीलाई व्यवस्थापन त्यसको चाहिँ पनि मैले अहिले तत्कालै गर्नुपर्छ भन्ने चाहिँ राख्दैछु र जडीबुटी मध्येमा जो हाम्रोमा सतुवा पर्याप्त रूपमा हुने भएको कारणले गर्दाखेरि मैले गाउँपालिकाबाट नै 1500 बेर्ना 2 वर्ष अगाडि लिएर चाहिँ त्यहाँ रोप्ने काम भयो। खास गरेर यो हावा पानीकै कारणले गर्दाखेरि त्यो यहाँ सम्भव भएन। त्यसलाई चाहिँ हामीले समग्र रूपमा यहीँकै जडीबुटीलाई यहीँ नै उत्पादन गरेर यहीँ नै चाहिँ व्यवस्थापन गर्दा उपयुक्त माने मैले। त्यसकारणले त्यसलाई पनि अहिले केही मात्रामा चाहिँ सुरुवात गर्नुपर्छ भन्ने मान्यतामा राखेको छु। अब हामी कार्यक्रमको अलि अन्तिम तर्फ पनि छौँ। तपाईँले अहिले अब यो 3 वर्ष बितिरहँदाखेरि तपाईँ कति सन्तुष्ट हुनुहुन्छ अथवा अहिलेसम्मको कामले म यति गर्न सक्थेँ भन्ने लागेको यति गर्न सकेँ अथवा यो एकदमै बेकारको चिज रहेछ अथवा गर्न सकिँदो रहेछ अथवा सकिँदो रहेछ म यस्तो चाहिँ गरेँ, तपाईँ आफू चाहिँ कति सन्तोष हुनुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ? तपाईँ आफैलाई नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ? अवस्था चाहिँ कस्तो छ यसमा? आफैलाई नम्बर दिँदै गर्दा समग्र रूपमा विकासको रूपमा हेर्ने भने 80% दिनुपर्छ, तर आफूले फेरि आफ्नै मूल्याङ्कन गर्दा त्यतिसम्म आफू सन्तुष्ट नहुँदो रहेछ। किनभने जिम्मेवारी वहन गरिसकेपछि जब जनताले चुन्नुभयो सबैको मन भावना बुझ्न नसकिँदो रहेछ। त्यसकारणले गर्दाखेरि समग्र विकासको रूपमा हेर्ने हो भने म 80% सफल भए भन्ने हुन्छ, तर समग्र सबैको मनोभावना कोहीको मनोभावना एकातिर कोहीको मनोभावना एकातिर भएको त्यसलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ 50% चाहिँ क्रस भएको माने मैले। तर सबैलाई चित्त बुझाउन नसकिँदो रहेछ। यो तपाईँको अनुभव हो। अब अन्तिममा यति कुरा गरिरहँदाखेरि अझै यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने तपाईँको बाँकी मनमा लागेको केही कुरा छ भने राखिदिन सक्नुहुन्छ? अरू छ सबै ठिक छ र यसमा चाहिँ मैले के छ भन्दाखेरि रेडियो सारथीले यहाँ मलाई बोल्ने समय दिनुभयो, यसमा पनि धेरै धन्यवाद दिन चाहन्छु र मलाई एउटा थोरै भन्न पाए हुँदो भन्ने रेडियो सारथीका परिवारलाई मैले राख्नुपर्ने थोरै जग्गा छ। हामीले यो रेडियो सारथी भनेको यही भेगमा मात्र सुन्ने, हाम्रो इन्टरभ्यूहरू यही भेगमा मात्र सुन्ने भएको कारणले गर्दाखेरि रेडियो सारथी मार्फत रिले गरिदिँदाखेरि र हाम्रो रणसिंह किर्तीका इष्टमित्रहरूले नै सुन्न पाउने थिए होला भन्ने लाग्छ मलाई। हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। श्रोता, तपाईँ यति बेला सुन्दै हुनुहुन्थ्यो बडीगाड गाउँपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो सारथीले उत्पादन गरिरहेको कार्यक्रम बडीगाड गतिविधिमा वडा नम्बर 8 का वडा अध्यक्ष यामबहादुर श्रेष्ठसँग गरिएको कुराकानी सँगै आजकै कार्यक्रममा कोरोना कहरमा बडीगाड गाउँपालिकाको काम अरू पालिकाले पनि केही सिक्न पो सकिन्छ कि एक रेडियो सामग्री। यो कार्यक्रम तपाईँ सामुदायिक रेडियो सारथी 107.4 मेगाहर्ज सारथीको आफ्नै मोबाइल एप्लिकेशन सँगै रेडियो सारथी.com.np बाट एकैसाथ हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि र पुनः प्रसारण सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि र सारथीको युट्युब च्यानलबाट पनि
सुन्न र हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी बडिगाड गाउँपालिका वडा नम्बर 8 ले कोरोनासँग जुझ्न गरिरहेको कामको बारेमा जानकारी सँगै गाउँपालिकाले हालसालै गरेको विभिन्न कामको बारेमा जानकारी दिने प्रयास गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने हामीलाई 079969590 मा फोन गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रममा सहभागी हुनु भएकोमा वडा नम्बर 8 का वडा अध्यक्ष याम बहादुर श्रेष्ठलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम बडिगाड गतिविधिको 44औं अङ्कबाट कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु हुने सम्पूर्ण साथीसँगै प्राविधिक मित्र अनिस पाठक सँगै म कार्यक्रम प्रस्तुता तिलक मगर पनि बिदा हुन्छु। नमस्ते।